गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 510 अथवा एनएसए 510 इनिसियल अडिट इङ्गेजमेन्ट ओपनिङ ब्यालेन्स रिभिजन गर्न गइरहेको छौँ है। यसमा चाहिँ सिम्पल यो स्ट्यान्डर्डले चाहिँ ओपनिङ ब्यालेन्ससँग रिलेटेड अडिटरको रेस्पोन्सिबिलिटीसँग कुरा गर्छ इन इनिसियल अडिट इङ्गेजमेन्ट। अब इनिसियल अडिट इङ्गेजमेन्ट भनेको के हो? रिकरिङ अडिट इङ्गेजमेन्ट त हामीले 210 मा पढेको। इनिसियल अडिट इङ्गेजमेन्टलाई चाहिँ दुईवटा इङ्गेजमेन्टलाई चाहिँ हामी इनिसियल अडिट इङ्गेजमेन्ट भन्छौँ। यस्तो इङ्गेजमेन्ट जहाँ चाहिँ प्रायर पिरियडको फाइनेन्सियल स्टेटमेन्ट तिमीले अडिट गरेको होइन, कसले गरेको? प्रेडिसेसर अडिटरले अडिट गरेको हो। यस्तो खालको इङ्गेजमेन्टलाई हामी भन्छौँ इनिसियल अडिट इङ्गेजमेन्ट। अथवा प्रायर पिरियडको फाइनेन्सियल स्टेटमेन्ट नै अडिट भएको छैन, यस्तो केसलाई नै हामी भन्छौँ इनिसियल अडिट इङ्गेजमेन्ट। अब सर नट अडिटको केस के हुनसक्छ, यो कुरा हामी डिटेल क्लासमा यो रिभिजन है। दुईवटा केसलाई चाहिँ हामी के भन्छौँ? इनिसियल अडिट इङ्गेजमेन्ट। एउटा नट अडिटको केस, अर्को अडिटेड बाई प्रेडिसेसर अडिटर। भने अडिटरको अब्जेक्टिभ के? जम्मा दुईवटा के त? ओपनिङ ब्यालेन्समा गल्ती छ कि छैन पहिला हेर। वेदर ओपनिङ ब्यालेन्स कन्टेन मिस स्टेटमेन्ट द्याट एफेक्ट द करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्ट, त्यसमा एससी अप्टेन गर। र यदि ओपनिङ ब्यालेन्समा गल्ती छैनन् भने अब तिमी सेकेन्ड स्टेपमा जाऊ। जुन अकाउन्टिङ पोलिसिज ओपनिङ ब्यालेन्सेसमा रिफ्लेक्टेड छन् नि, त्यो रिफ्लेक्टेड अकाउन्टिङ यदि अकाउन्टिङ पोलिसी नै इनएप्रोप्रिएट भयो त मिस स्टेटमेन्ट भइ नै हाल्यो हो। त्यो जुन एप्रोप्रिएट अकाउन्टिङ पोलिसी रिफ्लेक्टेड छ ओपनिङ ब्यालेन्समा, त्यसलाई कम्पनीले क्लाइन्टले कन्सिस्टेन्टली एप्लाई गरेको छ कि छैन, र यदि कुनै चेन्जेस छ भने प्रपरली अकाउन्टेड, प्रपरली प्रेजेन्टेड, प्रपरली डिस्क्लोज एज पर एप्लिकेबल फाइनेन्सियल रिपोर्टिङ फ्रेमवर्क छ कि छैन भनेर अडिटरले हेर्ने। यति दुईवटा अब्जेक्टिभ हो एज पर एसए 510। ठिक छ। भनिसके पछाडि पहिला त तिमी हेर ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट छ कि छैन। ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट छैन भने त ओपनिङ ब्यालेन्समा लगाएको अकाउन्टिङ पोलिसी एप्रोप्रिएट हो। त्यस्ता एप्रोप्रिएट अकाउन्टिङ पोलिसिज अब तिमी हेर करेन्ट इयर फाइनेन्सियल्समा पनि कन्सिस्टेन्टली एप्लाई भएको छ कि छैन, र यदि कुनै चेन्जेस भएको छ भने त्यस्तो चेन्जेसलाई प्रपरली अकाउन्टेड, एडुकेटली डिस्क्लोज र एडुकेटली प्रेजेन्टेड र डिस्क्लोज छ कि छैन, त्यो कुरा हेर्नु पऱ्यो। अब यसमा के गर्ने पढे पछाडि यो स्ट्यान्डर्ड पनि सकिन्छ। अब ओपनिङ ब्यालेन्समा गल्ती छ कि छैन भन्नको लागि अडिटरले फेरि दुईवटा कुरा हेर्नु पऱ्यो। पहिला त हेर्नु पऱ्यो द अडिटर सेल अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स वेदर ओपनिङ ब्यालेन्स कन्टेन मिस स्टेटमेन्ट द्याट मे एफेक्ट करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्ट बाई। पहिला त तिमी हेर प्रिभियस इयरको क्लोजिङ ब्यालेन्स जस्ताको तस्तै करेक्टली फरवर्ड छ कि छैन हेर। यदि अघिल्लो वर्षको फाइनेन्सियल्सको क्लोजिङ ब्यालेन्स यो वर्ष जस्ताको तस्तै क्यारी फरवर्ड भएको छैन भने पहिले ओपनिङ ब्यालेन्समा के हो? मिस स्टेटमेन्ट हो। र दोस्रो हेर ओपनिङ ब्यालेन्स त क्यारी फरवर्ड त भयो, तर त्यो ओपनिङ ब्यालेन्समा लगाएको अकाउन्टिङ पोलिसी एप्रोप्रिएट हो कि होइन डिटरमाइन गर। इन्भेन्ट्री अघिल्लो वर्षको क्लोजिङ ब्यालेन्सको इन्भेन्ट्री रहेछ 2 लाख रुपियाँ। 2 लाख जस्ताको तस्तै ओपनिङमा त 2 लाख रुपियाँ उठेर आयो, तर भइरहेको त 2 लाख रुपियाँमा त लिफो युज गरेर भ्यालुएसन गरेको रहेछ। के लिफो एप्रोप्रिएट अकाउन्टिङ पोलिसी हो एज पर यस्तो होइन। एप्रोप्रिएट अकाउन्टिङ पोलिसी त फिफो हुनु पऱ्यो। पहिला त तिमी त्यही चेक गर 2 लाख जस्ताको तस्तै उठेर आयो कि नै। उठेर त आयो, तर 2 लाखमा लगाएको अकाउन्टिङ पोलिसी एप्रोप्रिएट हो या होइन डिटरमाइन वेदर ओपनिङ ब्यालेन्स रिफ्लेक्ट द एप्लिकेसन अफ एप्रोप्रिएट अकाउन्टिङ पोलिसी। यो दुईवटा कुरा चेक गर। र यो दुईवटा चेक गर्नको लागि तिमी यी प्रोसिजरहरू पर्फर्म गर। जस्तै प्रिभियस इयरको प्रायर पिरियड फाइनेन्सियल स्टेटमेन्टको अडिटेड कपी तिमी अब्टेन गर। र तिमी हेर करेन्ट इयरमा पर्फर्म गरेको अडिट प्रोसिजरले कतै ओपनिङ ब्यालेन्समा इभिडेन्स त दिँदैन, ती कुराहरू तिमी चेक गर। जस्तै ओपनिङ ब्यालेन्समा मेरो डेटा रहेछ 2 लाख रुपियाँ। यो ओपनिङ ब्यालेन्सको 2 लाख रुपियाँ ठिक हो कि होइन भन्नको लागि श्रावण र भदौमा त्यो डेटाले पैसा तिरेको हेर 2 लाख नै तिरिसकेको छ भने तिमीलाई कन्फर्म हुन्छ कि ओपनिङ ब्यालेन्समा 2 लाख रुपियाँ थियो भन्ने कुरा। म्हणजे करेन्ट इयरमा गरेको अडिट प्रोसिजरले पनि तिमीलाई कहिलेकाहीँ ओपनिङ ब्यालेन्समा इभिडेन्स दिन सक्छ, त्यो कुरा तिमी विचार गर। र पर्फर्म अदर स्पेसिफिक प्रोसिजर, यसको के स्पेसिफिक प्रोसिजर हुन्छ हामी इक्जाम्पल पढ्छौँ अहिले बुकबाट। ठिक छ। भनिसके पछाडि अडिटरले ओपनिङ ब्यालेन्समा सिम्पल दुईवटा कुरा एज पर 510 अडिटरले हेर्ने दुईवटा कुरा। पहिला त ओपनिङ ब्यालेन्समा गल्ती छ कि छैन हेर्ने, र ओपनिङ ब्यालेन्समा गल्ती छैन भन्ने भयो भने ओपनिङ ब्यालेन्समा भएको एप्रोप्रिएट अकाउन्टिङ पोलिसी कन्सिस्टेन्टली एप्लाई भएको छ कि छैन हेर्ने। र ओपनिङ ब्यालेन्समा गल्ती छ कि छैन भन्नको लागि फेरि हामी दुईवटा कुरा हेर्छौँ, क्लोजिङ ब्यालेन्स करेक्टली फरवर्ड छ कि छैन, र त्यो ओपनिङ ब्यालेन्समा लगाएको अकाउन्टिङ पोलिसी एप्रोप्रिएट छ कि छैन। यदि अकाउन्टिङ पोलिसी नै इनएप्रोप्रिएट छ ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट हामी कन्क्लुड गर्छौँ। तर ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट नहुनको लागि ओपनिङ ब्यालेन्समा लगाएको अकाउन्टिङ पोलिसी पनि के हुनुपर्छ?
एप्रोप्रिएट हुनुपर्छ। अब यदि एप्रोप्रिएट छ कि छैन, करेक्टली परफर्म छ कि छैन भन्नको लागि तिमी प्रायर पिरियडको अडिटेड कपी माग। तिमीले यो वर्ष गरेको अडिट प्रोसिजरले पनि ओपनिङ ब्यालेन्समा इभिडेन्स दिन सक्छ, ती कुरा हेर। अदर परफर्म स्पेसिफिक प्रोसिजर गर। तर यति चिज गर्दै गर्दा, स्पेसिफिक प्रोसिजर गर्दै गर्दा तिमी कन्क्लुड गर्छौ कि ओपनिङ ब्यालेन्समा गल्तीहरू छन् जस्तो लाग्छ भने अब तिमी एडिसनल अडिट प्रोसिजर गर टु डिटरमाइन द ओपनिङ ब्यालेन्सको मिस स्टेटमेन्टको इफेक्ट इन करेन्ट इयर फाइनेन्सियल statement. Perform such additional audit procedure appropriate in the circumstances to determine the effect. किनभने मेरो अब्जेक्टिभ नै के हो त कि ओपनिङ ब्यालेन्सको मिस स्टेटमेन्टले करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्ट एफेक्ट गर्छ कि गर्दैन, एसए अपडेट गर्ने हो नि। तिमी अब यदि गल्ती छ जस्तो लाग्छ, मिस स्टेटमेन्ट छ जस्तो लाग्छ भने तिमी करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्टको इफेक्ट डिटरमाइन गर। र यदि तिमीले इफेक्ट कन्क्लुड गर्यौ त्यो मेटेरियल छ भने, अब मेटेरियल मिस स्टेटमेन्ट एक्जिस्ट गर्छ भने तिमी पहिला त टिसिडब्ल्युजी र म्यानेजमेन्टलाई कम्युनिकेट गरेर यस्तो चाहिँ गल्ती, यो त कम्युनिकेट गर्ने कुरा त 450 कुरा हो। र यदि तिमी कन्क्लुड गर्छौ कि ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट छ जसले करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्ट मेटेरियली एफेक्ट गर्छ भने र त्यो इफेक्ट नट प्रपरली अकाउन्टेड र डिस्क्लोज छ भने अब तिमीसँग कुनै पनि अप्सन छैन क्वालिफाइड अर एडभर्स ओपिनियन देऊ। भनिसके पछाडि यदि तिमीलाई ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट छ जस्तो लाग्छ भने पहिला तिमी हेर ओपनिङ ब्यालेन्सको त्यो मिस स्टेटमेन्टको इफेक्ट के छ, र यदि त्यो इफेक्ट तिमीले मिस स्टेटमेन्ट कन्क्लुड गर्छौ, मेटेरियल गर्छौ भने पहिलो त तिमी मिस स्टेटमेन्ट कम्युनिकेट गरेर टिसिडब्ल्युजी म्यानेजमेन्टलाई, र यदि त्यसको इफेक्ट प्रपरली अकाउन्टेड र डिस्क्लोज छैन भने अब अडिट रिपोर्ट के गर्दै तिमी क्वालिफाइड अर एडभर्स। तर तिमीले ओपनिङ ब्यालेन्सको बेलामा बारेमा एभिडेन्स नै अपडेट गर्न सकेनौ भने अब तिमी क्वालिफाइड अर डिस्क्लेमर अफ ओपिनियन। किन सर क्वालिफाइड अर डिस्क्लेमर? यसको लागि तिमीहरू एसएस 705 को कुराहरू बुझ्नुपर्ने हुन्छ है। अनेबल टु अपडेट एसए को केसमा किन डिस्क्लेमर, किन क्वालिफाइड, ठिक छ। अर्को छ कन्सिस्टेन्सी अफ अकाउन्टिङ पोलिसी। यदि अकाउन्टिङ पोलिसी जुन ओपनिङ ब्यालेन्समा लगाएको छ त्यो नै इनएप्रोप्रिएट छ, ओपनिङ ब्यालेन्समा मिस स्टेटमेन्ट भइ नै हाल्यो, तर ओपनिङ ब्यालेन्समा अप्लाई भएको अकाउन्टिङ पोलिसी के छ, एप्रोप्रिएट छ भने अब तिमी सिम्पल हेर वेदर दे आर कन्सिस्टेन्टली एप्लाइड इन द करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्ट। यदि कुनै चेन्जेस छ भने तिमीले प्रपरली अकाउन्टेड, प्रेजेन्टेड र डिस्क्लोज छ कि छैन त्यो कुरा हेर। यदि नट देन क्वालिफाइड र एडभर्स ओपिनियन तिमी के देऊ, प्रोभाइड गर, ठिक छ। अब हामी यही कुरा बुकबाट पढ्छौँ। हेर त एसए 510 एनएसए 510 इनिसियल अडिट इङ्गेजमेन्ट ओपनिङ ब्यालेन्स, ठिक छ। अब एनएसए 510 अथवा एसए 510 डिल्स विथ द अडिटर्स रेस्पोन्सिबिलिटी रिलेटिङ टु ओपनिङ ब्यालेन्स वेन कन्डक्टिङ एन इनिसियल अडिट इङ्गेजमेन्ट। र इन एडिसन when the financial statement include comparative financial information, the requirement of SS 710 also applies. 710 मा हामीले 510 also applies भनेर पढेको थियौँ, 510 मा 710 also applies भनेर पढेको छौँ। यो कुरा नबुझेको हो भने 710 को भिडियो हेर्नु, ठिक छ। अब इनिसियल अडिट इङ्गेजमेन्ट भनेको यस्तो इङ्गेजमेन्ट जहाँ प्रायर पिरियड वेयर कि त अडिटेडै छैन, तर अडिटेड छ भने तिमीले गरेको होइन, कसले गरेको, प्रेडिसेसर अडिटरले गरेको हो है। ओपनिङ ब्यालेन्स भनेको त सिम्पल बिगिनिङ पिरियडमा भएको ब्यालेन्सेस हो, प्रेडिसेसर अडिटर भनेको अर्कै अडिटर भइहाल्यो। अडिटरको अब्जेक्टिभ के, टु obtain evidence, sufficient appropriate evidence about whether opening balance contain misstatement that affect materially the current year financial and appropriate accounting policies reflected in opening balance have been consistently applied। यदि कुनै चेन्जेस छ भने प्रपरली अकाउन्टेड, एडुकेटली प्रेजेन्टेड एन्ड डिस्क्लोज छ कि छैन, यो कुरामा एसई अपडेट गर्ने अडिटरको के हो, अब्जेक्टिभ हो। र ओपनिङ ब्यालेन्समा मिसस्टेटमेन्ट छ कि छैन भन्नको लागि अब अडिटरले के गर्नु पर्यो, द अडिटर सेल अब्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अबाउट वेदर द ओपनिङ ब्यालेन्स कन्टेन्ट मिसस्टेटमेन्ट। त्यसको लागि अडिटरले दुईवटा काम गर्नु पर्यो। पहिलो त प्रायर पिरियड क्लोजिङ ब्यालेन्स करेक्टली ब्रट फरवर्ड टु द करेन्ट पिरियड छ कि छैन डिटरमाइन गर, ठिक छ। र तिमी डिटरमाइन गर वेदर द ओपनिङ ब्यालेन्स रिफ्लेक्ट द एप्लिकेसन अफ अप्रोप्रिएट अकाउन्टिङ पोलिसी। यदि अकाउन्टिङ पोलिसी नै इनएप्रोप्रिएट छ भन्दा पहिले ओपनिङ ब्यालेन्समा गल्ती भयो। र यो दुईटाको लागि तिमी के गर, पर्फर्म वान अर मोर अफ द फलोइङ। यदि प्रायर पिरियड अडिटेड हो भने तिमी अडिटेड फाइनेन्सियल स्टेटमेन्टको कपी माग टु चेक दिस करेक्टली परफर्म छ कि छैन हैन। करेन्ट इयरमा गरेको अडिट प्रोसिजरले तिमी ओपनिङ ब्यालेन्समा रिलेभेन्ट इभेन्ट प्रोभाइड गर्छ इभ्यालुएट गर, इभ्यालुएट वेदर द अडिट प्रोसिजर परफर्म इन द करेन्ट पिरियड प्रोभाइड एभिडेन्स रिलेभेन्ट टु द ओपनिङ ब्यालेन्सेस एन्ड परफर्म अदर स्पेसिफिक प्रोसिजर टु अब्टेन द एभिडेन्स रिगार्डिङ द ओपनिङ ब्यालेन्सेस, ठिक छ। र यदि अडिटरले
ओपनिङ ब्यालेन्समा इफ अडिटर अब्टेन ओपनिङ ब्यालेन्समा कुनै खालको मिस स्टेटमेन्ट भने द अडिटर स्याल पर्फर्म सच एडिसनल प्रोसिजर टु डिटर्माइन द इफेक्ट अन द करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्ट। र यदि करेन्ट इयर फाइनेन्सियल स्टेटमेन्टमा गल्ती छ भन्ने कन्क्लुड भयो भने पहिला त तिमी कसलाई भन, म्यानेजमेन्ट र टिसिडब्ल्युजीलाई भन। यो त हामीले कसले भन्छ, एसए 450ले। ठिक छ। अब तिमीले यो प्रोसिजर त गर्नुपर्ने भयो। अब यो प्रोसिजर गर्नको लागि तिमीले द नेचर एन्ड एक्सटेन्ट अफ अडिट प्रोसिजर टु बी पर्फर्म बाई द अडिटर डिपेन्ड्स अपन एन्टिटीले कुन अकाउन्टिङ पोलिसी फलो गरेको छ त्यसमा। अनि नेचर अफ अकाउन्ट ब्यालेन्स, क्लासेस अफ ट्रान्जेक्सन र यसमा कुनै रिस्क अफ मेटेरियल मिस स्टेटमेन्ट छ इन करेन्ट इयर। यदि कुनै अकाउन्ट ब्यालेन्समा रेभिन्यूमा यदि यो वर्ष रिस्क अफ मेटेरियल मिस स्टेटमेन्ट हाई छ भने तिमी बुझ्नु ओपनिङ ब्यालेन्समा अघिल्लो वर्ष पनि यो एरियामा रिस्क अफ मेटेरियल मिस स्टेटमेन्ट आइदियो भने चाहिँ अघिल्लो वर्षको क्लोजिङ ब्यालेन्स नै के हुनसक्छ, गलत हुनसक्छ। भने चाहिँ यदि यो अकाउन्ट ब्यालेन्स र क्लासेस अफ ट्रान्जेक्सनमा यो वर्ष रिस्क बढी छ भने ओपनिङ ब्यालेन्समा तिमीले धेरै काम गर्नुपर्ने हुन्छ, बिकज अघिल्लो वर्ष पनि पक्कै रिस्क थियो। यो वर्ष रिस्क छ भने त अघिल्लो वर्ष नि त आइटममा रिस्क थियो नि त। भने अघिल्लो वर्ष रिस्क थियो भने त गल्ती हुन सक्ने चान्स बढी छ। इट मिन्स क्लोजिङ ब्यालेन्स गलत हुन सक्ने चान्स बढी छ। अर्को सिग्निफिकेन्स अफ ओपनिङ ब्यालेन्स रिलेटिभ टु द करेन्ट पिरियड फाइनेन्सियल स्टेटमेन्ट। जस्तै मेरो ओपनिङ स्टक नै 2 करोडको छ, यस्तो सिग्निफिकेन्ट छ, यस्तो सिग्निफिकेन्ट छ कि यहाँ रिस्क बढी छ है। यदि प्रायर पिरियड अडिटेड छ भने अडिटरको प्रिडिसेसर अडिटरको ओपिनियन मोडिफाइड थियो कि थिएन त्यो कुरा हेर। यदि अघिल्लो अडिटरले नै मोडिफाइड दिएको थियो भने अघिल्लो क्लोजिङ ब्यालेन्सै गलत हो। तर अघिल्लो अडिटरले अनक्वालिफाइड दिएको छ भने जेनरली क्लोजिङ ब्यालेन्स ठिक हुन्छ भन्ने बुझ्छौँ होइन त। भन्छ के पछाडि यदि प्रायर पिरियड फाइनेन्सियल स्टेटमेन्ट प्रिडिसेसर अडिटरले अडिट गरेको हो भने पहिलो त अडिटरले कपिज अफ द अडिटेड फाइनेन्सियल स्टेटमेन्ट माग्छ र इन्क्लुडिङ सपोर्टिङ सेड्युल्स, जुन ब्यालेन्स सिट पिएल पछाडिको नोट्स टु एकाउन्ट हुन्छ नि, ती सेड्युलहरू अडिटरले के गर्न खोज्छ त, अब्टेन गर्नु पऱ्यो। र जेनरली यो लाइन भेरी इम्पोर्टेन्ट छ, इक्जाममा केस स्टडी बन्न सक्छ। के त भन्दा जेनरली यो वर्षको अडिटरले अघिल्लो वर्ष अडिटरले गरेको जति पनि क्लोजिङ ब्यालेन्स छ त्यसमा रिलायन्स गर्न पर्छ जबसम्म अब यो वर्ष अडिटरलाई अघिल्लो वर्षप्रति कुनै पनि शङ्का लाग्दैन गल्ती छन् भन्ने। हेर त, यसको मतलब तिमीले अघिल्लो वर्ष प्रिडिसेसर अडिटरले गरेको जति पनि क्लोजिङ ब्यालेन्सहरू छ त्यसमा तिमीले भरोसा गर्नुपर्छ। तबसम्म भरोसा गर्नुपर्छ जबसम्म तिमीलाई यो वर्ष लाग्दैन कि ओपनिङ ब्यालेन्समा गल्ती हुनसक्छ भन्ने। जबसम्म लाग्दैन तबसम्म तिमीले भरोसा गर्नुपर्छ। हेर त, अर्डिनरली द करेन्ट अडिटर क्यान प्लेस रिलायन्स अन द क्लोजिङ ब्यालेन्स कन्टेन इन द फाइनेन्सियल स्टेटमेन्ट फर द प्रिसिडिङ पिरियड except when during the performance of audit procedure in current period the possibility of misstatement in opening balance is indicated है। अर्को छ अब के स्पेसिफिक प्रोसिजर गर्न सकिन्छ, यहाँ इक्जाम्पलहरू छन्। जस्तै करेन्ट एसेट करेन्ट लाइबिलिटिजमा सम एभिडेन्स एबाउट ओपनिङ ब्यालेन्स मे बी अब्टेन एट द पार्ट अफ करेन्ट इयर प्रोसिजर। जस्तै ओपनिङ अकाउन्ट रिसिभर, ओपनिङ डेटरको बारेमा तिमीले यो वर्ष भएको कलेक्सनले तिमीलाई ओपनिङ ब्यालेन्सको बारेमा एभिडेन्स प्रोभाइड गर्छ भने होइन, जेनरली होइन अकाउन्ट पेबल ड्युरिङ द करेन्ट पिरियड विल बी प्रोभाइड सम अडिट इभिडेन्स अफ देयर एक्जिस्टेन्स भने जेनरली यो लाइन ध्यान दिएर पढ। इन केस अफ इन्भेन्ट्रिज यो वर्ष गरेको क्लोजिङ स्टकमा गरेको अडिट प्रोसिजरले अघिल्लो वर्षको क्लोजिङ स्टकमा कुनै पनि इभिडेन्स प्रोभाइड चाहिँ गर्दैन। यो वर्ष चाहिँ क्लोजिङ स्टक भ्यालुएसन गर्छौँ, यो वर्ष गरेको क्लोजिङ स्टक भ्यालुएसनले ओपनिङको क्लोजिङ स्टक भनेको त यो वर्षको ओपनिङ स्टक हुने हो नि त। यो वर्ष गरेको क्लोजिङ स्टकमा गरेको कामले ओपनिङ स्टकमा तिम्रो इभिडेन्स प्रोभाइड गर्दैन। त्यही भएर तिमीले यो ओपनिङ स्टकमा तिमीले एडिसनल काम गर्नुपर्छ। के हेर त, हाउएभर द करेन्ट पिरियड अडिट प्रोसिजर एन्ड क्लोजिङ इन्भेन्ट्री ब्यालेन्स प्रोभाइड लिटर अडिट इभिडेन्स रिगार्डिङ इन्भेन्ट्री अन द बिगिनिङ अफ द पिरियड देयरफोर एडिसनल अडिट प्रोसिजर मे बी नेसेसरी। के हो नि त, तिमी करेन्ट फिजिकल इन्भेन्ट्री काउन्ट गर। यो वर्ष तिम्रो क्लोजिङ स्टक कति छ, 8000 क्वान्टिटी छ भने 8000 क्वान्टिटीमा तिमी यो वर्ष भएको जति पर्चेज माइनस सेल्स छ नि, अब तिमी प्लस सेल्स माइनस पर्चेज गरेर ओपनिङ क्वान्टिटीमा जाऊ। पहिला क्वान्टिटी ओपनिङ त जानै मिल्यो, यो वर्ष कति क्वान्टिटी किनेको थाहा छ, यो वर्ष कति सेल्स भएको थाहा छ, क्लोजिङ त तिमीले गर्ने भ्याऊ एज पर 501 अनुसार तिमीले क्वान्टिटी त गन्यौ। क्वान्टिटी गनेको छ भने यो 8000मा प्लस सेल्स माइनस पर्चेज गरेर ओपनिङ क्वान्टिटीमा पुग र ओपनिङ क्वान्टिटीलाई तिमीले भ्यालुएसन गर अनि ओपनिङ स्टकको भ्यालु ठिक हो कि होइन थाहा हुन्छ। हेर त, अब्जर्भ करेन्ट पिरियड इन्भेन्ट्री काउन्ट एन्ड रिकन्साइल इट विथ द ओपनिङ इन्भेन्ट्री क्वान्टिटी भेरिफाई गर्ने हो एन्ड पर्फर्म अडिट प्रोसिजर अन द भ्यालुएसन अफ ओपनिङ इन्भेन्ट्री आइटम। भ्यालुएसन पर्फर्म गर र
अर अल्सो पर्फर्म जिपी र कट अफको प्रोसिजरहरू पर्फर्म गरिसकेपछि तिमीलाई यो ओपनिङ स्टक ठिक हो कि होइन भनेर यसरी पनि थाहा हुन सक्छ भनेको हो। फर्को नन करेन्ट एसेट लायबिलिटीको लागि तिमी अकाउन्टिङ रेकर्डहरू इक्जामिन गर, अदर इन्फर्मेसनहरू इक्जामिन गर, अथवा थर्ड पार्टीसँग कन्फर्मेसनहरू माग भन्छ, त सकिहाल्यो। यो एकदम इम्पोर्टेन्ट छ है इक्जाममा। ओपनिङ इन्भेन्ट्रीको बारेमा तिमीले जस्तै यो त कता कता के केस हो भने तिमीहरूले इन्कम्प्लिट रेकर्डको हिसाब गरेको थियो नि, त्यही केस हो यो, ठिक छ। तर कन्सिस्टेन्सी अब त्यो पहिलो पार्ट सके पछाडि तिमी हेर अकाउन्टिङ पोलिसीमा कन्सिस्टेन्सी छ कि छैन है। द अडिटर शल अब्टेन सफिसिएन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अबाउट वेदर द अकाउन्टिङ पोलिसी रिफ्लेक्टेड इन द ओपनिङ ब्यालेन्स हेभ बिन कन्सिस्टेन्टली अप्लाइड इन द करेन्ट पिरियड अर एनी चेन्जेस छ भने प्रपरली अकाउन्टेड एडुकेटली प्रेजेन्टेड र डिस्क्लोज भएको छ कि छैन हेर। यदि अडिटरले कन्क्लुड गर्छ भने कन्क्लुड गर्छ कि पोलिसिज कन्सिस्टेन्टली एप्लाइड छैनन् अथवा चेन्जेस प्रपरली अकाउन्टेड छैन, एडुकेटली प्रेजेन्ट छैन भने अडिटरले अब मोटी क्वालिफाइड अर एडभर्स ओपिनियन दिनुभयो। के पऱ्यो एज पर एसए 705 अनुसार क्वालिफाइड अर एडभर्स ओपिनियन दिनु पऱ्यो। तर यदि ओपनिङ ब्यालेन्समा अडिटरले इभिडेन्स अप्टेन गर्न सकेन भने क्वालिफाइड अर डिस्क्लेमर, भने यदि ओपनिङ ब्यालेन्समा गल्ती छ भन्ने कन्क्लुड गर्छ भने अडिटरले कि त क्वालिफाइड कि त एडभर्स ओपिनियन दिनु पऱ्यो। यो त हामीले अघि भर्खरै ह्यान्ड रिटन नोटमा पनि पढेको। यो अब किन क्वालिफाइड र एडभर्स, किन क्वालिफाइड र डिस्क्लेमर अनेबल टु अब्टेन एससीमा, यो कुरा बुझ्न त फेरि तपाईँहरूले एसएस 705 को पुरा डिटेलमा बुझ्नुपर्ने हुन्छ। ल धेरै धेरै धन्यवाद। केही कुरामा कन्फ्युजन भयो भने मलाई टेलिग्राममा मेसेज गर्न सक्नुहुन्छ। बाई बाई।